हुन्छ। प्रभु यीशु ख्रीष्टको अति नै उचालिएको नाममा अति नै प्रेमी जय मसीह। अन्त प्रभुलाई धन्यवाद होस्, यसरी विशेष गरिकन तपाईहरुसित लगातार प्रभुले मलाई जोडिने समय दिएकोमा म प्रभुप्रति हर्षित बन्छु अनि प्रभुलाई म धन्यवाद पनि दिन्छु। फेरि पनि प्रभुले मलाई यो समय दिनुभयो। विशेष गरिकन हाम्रो भाइ आदरणीय भाइ अपुल्लोसले मलाई भनिरहनु भएको थियो कि हप्तामा एकचोटि भए पनि यो तपाईको उपस्थिति पाऊँ भनिकन। यदि वास्तवमा मेरो त्यस्तो केही थिएन, तापनि भाइले यो इच्छा गर्नुभएको छ हप्तामा एकचोटि भए पनि आइदिनु भनिकन। यसै त यदि प्रभुको इच्छा भए अनि समयले साथ दिए अवश्य पनि म तपाईहरुको बीचमा हप्तामा एकचोटि सोमबार अनि कुन दिन हुन्छ म तपाईहरुको बीचमा आउनेछु। र मैले प्रभुलाई प्रार्थना गरिराखेको थिएँ, प्रभु मैले यो प्रकारले हप्तामा एकचोटि यहाँहरुको बीचमा आउनुपर्छ भनिकन। के विषयमा तपाई प्रभुको वचन मैले दिनुपर्छ भन्दा हुँदी चाहिँ परमेश्वरले मलाई एउटा भाग देखाउनु भयो अथवा एउटा विषय प्रभुले मलाई दिनुभएको छ। त्यो विषयलाई हामी प्रभुको इच्छा भए हामी लामो समयसम्म त्यहाँबाट अध्ययन गर्नेछौँ। अनि त्यो विषय चाहिँ कहाँ पाउँछ भन्दा हुँदी चाहिँ यो कुरा हामी प्रस्थानको किताब 25 अध्यायमा हामी पाउँछौँ। कृपया आउनुहोस् भाइ, प्रस्थानको किताब 25 अध्यायमा जब तपाईँ र म आइपुग्छौँ अनि प्रस्थानको किताब 25 अध्यायको 1 देखि लिएर तपाईले मैले जब पनि 29, 30 तपाईले हामीले पढ्दै जाँदा हुँदी चाहिँ त्यो जग्गामा हामी एउटा विशेष कुरा पाउँछौँ। त्यो विशेष कुरा चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ एउटा ट्याबर्निकलको विषयमा लेखिएको छ, एउटा वासस्थानको विषयमा यस जग्गामा लेखिएको कुरा आज हामी देख्छौँ। र म तपाईहरुको बीचमा प्रभुले मलाई जहिले जहिले ल्याउनुहुन्छ हामी थोरै अध्ययन हामी गर्नेछौँ। अथवा ट्याबर्निकल परमेश्वरले मूसालाई एउटा आज्ञा दिनुभएको छ कि तिमीले मेरो निम्ति एउटा पवित्र स्थान बनाऊ भनिकन भन्नुभएको छ। अनि यो वासस्थानको विषयमा हामी थोरै समय हामी ध्यान दिनेछौँ। अनि मलाई जहाँसम्म लाग्छ तपाईहरु मैले धेरैचोटि प्रस्थानको किताबलाई तपाईहरु मैले 25 अध्यायलाई पढ्यौं कि यस जग्गामा भन्छ तिमीले मेरो निम्ति एउटा वासस्थान बनाउनु। तर त्यो वासस्थानमा चाहिँ सुन चाहिन्छ, चाँदी चाहिन्छ, पित्तल चाहिन्छ, बाख्राको भुत्ला चाहिन्छ अनि विभिन्न प्रकारको रौहरू चाहिन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। अनि जुन ट्याबर्निकल छ, जुन चाहिँ परमेश्वरले मूसालाई बनाउनका निम्ति परमेश्वरले दिनुभएको थियो, त्यो नक्सालाई मैले तपाईहरुको बीचमा ल्याएको छु। त्यो नक्सा चाहिँ कस्तो थियो रहेछ भन्दा हुँदी चाहिँ यहाँ हामी देख्छौँ। यहाँ हेर्नुहोस् दया गरिकन तपाईहरुले, यहाँ एउटा नक्सा हामी पाउँछौँ। परमेश्वरले मूसालाई चाहिँ यो प्रकारले तिमीले एउटा वासस्थान बनाउनु भनिकन भनिएको कुरा चाहिँ आज हामी देख्दछौँ। म तपाईहरुलाई फेसबुक पनि लाइभ भइराखेको छ, कति प्रभुको जनले हेरिरहनु भएको छ। म तपाईहरुलाई बारम्बार देखाइरहेको छु कि यो ट्याबर्निकलको विषयमा अथवा यो वासस्थानको विषयमा हामी थोरै दिन अथवा थोरै समय प्रभुको इच्छा भए अनुसार चाहिँ हामी के गर्नेछौँ, अध्ययन हामी गर्नेछौँ। बडो सुन्दर छ, अति गहिरो छ, यसलाई बुझ्नका निम्ति धेरै साह्रो पर्छ। तर परमेश्वरले मलाई बुझाए अनुसार चाहिँ म तपाईहरुको बीचमा केही कुरा राख्नेछु। अर्को नक्सा पनि मैले तपाईहरुको बीचमा ल्याएको छु। यो अर्को नक्सा चाहिँ यो नक्सा छ, तपाईले देखिरहनु भएको छ हजुरहरूले। यो नक्सा आज हामी देख्दछौँ कि यस सबै हरेक कुरोमा चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी अर्थ नै अर्थ रहेको कुरा चाहिँ हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। र आज हामी यसको सम्बन्धमा यो ट्याबर्निकल अथवा यो वासस्थानको सम्बन्धमा चाहिँ प्रस्थानको किताब 25 देखि लिएर आज चाहिँ हामी 8 सम्म हामी पढ्नेछौँ। मेरो छेउमा भाइ हुनुहुन्छ, यहाँले नेपालीमा स्पष्ट प्रकारले पढिदिनुहुनेछ। लो भाइ पढिदिने। अनि परमप्रभु मूसासँग यसो भन्दै बोल्नुभयो, परमप्रभु मूसासित यसो भन्दै बोल्नुभयो, इस्राएलीहरूलाई भन र तिनीहरूले मका एउटा भेटी ल्याउन्, आफ्नो हृदयले नै इच्छापूर्वक दिने, आफ्नो इच्छाले नै एकदमै इच्छापूर्वक दिने हरेक मानिसबाट तिमीहरूले मेरो भेटी लिनु। हजुर, मेरो भेटी लिनु। अनि तिनीहरूबाट तिमीहरूले लिनुपर्ने भेटी यो हो सुन, चाँदी र पितल अनि नीलो, बैजनी, रातो र महीन मलमलको लुगा, अनि बाख्राको ऊन, साथै रातो रङले रंगाइएका भेडाका छालाहरू, शिलाको छालाहरू, बाबुलको काठ, अनि उज्यालोको निम्ति तेल, अनि अभिषेक
गर्ने तेल र सुगन्धित धूपका निम्ति सुगन्धित धूपका निम्ति सुगन्धित द्रव्यहरू द्रव्यहरू एपोदमा र छाती पातामा जडानका निम्ति गोमेदका पत्थरहरू पत्थरहरू र अरू रत्नहरू अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाऊ कि म तिनीहरूको बीचमा बास गरौँ। राखिदिनुहोस्। हामी छोटो प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईँलाई धन्यवाद छ, फेरि पनि तपाईँले यहाँहरूसँग मलाई जोडिकन यो सेवा गर्ने यो समय तपाईँले दिनुभयो। यो तपाईँले दिनुभएको समय हो प्रभु। यसै त मेरोमा यस्तो केही पनि कुरा छैन। तपाईँले मलाई जे दिनुहुन्छ म तपाईँ प्रभुको जनालाई दिन सक्दछु। म आफै एउटा खाली मान्छे तपाईँको चरणमा हात फैलाउन आएको छु। अब तपाईँले हामीलाई दिनुहोस् वचन, हामीसँग तपाईँ प्रभु बात गरिदिई बक्सिनुहोस्। जुन वचन तपाईँले दिन चाहनुभएको छ त्यो वचन रोकेर नराखिदिनुहोस् प्रभु। तपाईँले हामीसँग गहिरो रूपमा बात गर्नुहोस्। यो जो वासस्थानको विषयमा केही अध्ययन, केही समय, केही दिन अध्ययन गराउने तपाईँ प्रभुले यो इच्छा राख्नुभएको इच्छालाई म प्रति तपाईँले प्रकट गर्नुभएको छ। यसै त आबा तपाईँले आफ्नो वचन तपाईँले दिइ बक्सिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ ताकि यो तपाईँ प्रभुको वचन हामीले बुझ्न सकौँ, जान्न सकौँ। प्रभु तपाईँलाई बिन्ती गर्छौँ ताकि हाम्रो आत्मिक जीवनलाई हामीले सच्याउन सकौँ। तपाईँ प्रभुलाई हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभुजी, यो सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तपाईँ प्रभुको अति बहुमूल्य नाम बान्छौँ। तपाईँ प्रभुले बाँधिदिई बक्सिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँ प्रभुबाटको सहायता, अनुग्रह, दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनि ग्रहण गर्नुहोस्। आमीन। यो जुन चाहिँ प्रस्थानको किताब 25 अध्यायको 1 देखि लिएर 8 पदसम्म तपाईँ र मैले पढ्यौँ। यस जग्गामा हाम्रो प्रभु यीशु ख्रीष्ट अथवा परमेश्वरले मूसालाई एउटा आज्ञा गरेको कुरा हामी देख्छौँ। अनि त्यो आज्ञा चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ, मूसा तिमीहरूले मेरो निम्ति एउटा वासस्थान बनाउनु भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। अङ्ग्रेजीमा चाहिँ आज हामी घरिघरि एउटा शब्दलाई पाउँछौँ, ट्याबर्निकल अनि ट्याबर्निकल भनिकन यस जग्गामा बताइएको छ। अनि यो वासस्थान बनाउनका निम्ति चाहिँ यहाँ थुप्रै यस्ता सामग्रीहरू छ जो तपाईँ र मैले बुझ्दै नबुझ्ने, सुनलाई प्रयोग गर्नु, चाँदीलाई प्रयोग गर्नु, पित्तललाई प्रयोग गर्नु, अनि विशेष गरी भेडाको ऊनलाई प्रयोग गर्नु, अनि विभिन्न प्रकारको छालाहरूलाई युज गर्नु, तिमीले गोमेद पत्थरहरू लाउनु, यस्ता थुप्रै कुराहरू गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। र यो जग्गाबाट हामीले केही अध्ययन आज चाहिँ म तपाईँहरूको बीचमा एउटा अध्ययन हामी गर्नेछौँ। त्यो अध्ययन चाहिँ के हुन्छ भन्दा हुँदी चाहिँ के कारण चाहिँ परमेश्वरले मूसालाई यो पवित्र स्थान अथवा यो ट्याबर्निकल बनाउनका निम्ति परमेश्वरले आज्ञा दिनुभयो, के कारण, यसको उद्देश्यलाई आज हामी हेर्नेछौँ। यो ट्याबर्निकल बनाउनका निम्ति परमेश्वरले के कारण चाहिँ मूसालाई चाहिँ यो आज्ञा दिनुभयो, यसको उद्देश्य के थियो, पहिलो कुरा आज हामी हेर्नेछौँ। अनि प्रभुले हामीलाई समय दिए अनुसार दोस्रो कुरा आज हामी हेर्नेछौँ, यो वासस्थान बनाउनका निम्ति प्रयोग गर्न पर्ने सामानहरूलाई आज हामी हेर्नेछौँ। अनि तेस्रो कुरा हामी समयले पछिबाट गएर हामीलाई साथ दिए भने चाहिँ यो ट्याबर्निकल भित्र भएका सामग्रीहरूलाई पनि तपाईँ र मैले हेर्नेछौँ र तपाईँ र मेरो आत्मिक जिन्दगीसँग मिलान गराउन तपाईँ र म प्रयास हामी गर्नेछौँ परमेश्वरको सहायताद्वारा। आज चाहिँ यति नै हामी स्टडी गर्छौँ यो भागबाट। एकदमै सानो विषय छ, यो लामो छैन। यो ट्याबर्निकल बनाउनका निम्ति अथवा यो वासस्थान बनाउनका निम्ति परमेश्वरले के कारण चाहिँ मूसालाई आज्ञा दिए। अघि मैले तपाईँलाई नक्सा देखाइसकेँ। यस्तो प्रकारले परमेश्वरले यिनलाई आज्ञा गरिराखेको छ। परमेश्वरले दिएको नक्सामा यो ट्याबर्निकल बनाउनु पर्थ्यो अथवा यो वासस्थान बनाउन पर्थ्यो। परमेश्वरले दिएको नक्सामा बनाउन पर्थ्यो। परमेश्वरले आज्ञा गरेको सामानहरू मात्रै प्रयोग गर्नुपर्ने थियो। अनि त्यसबाहेक उसले अरू कुनै पनि कुरा प्रयोग गर्न पाउँथेन। अनि बडो सुन्दर ढङ्गमा आज यो ट्याबर्निकल चाहिँ बनाउनु पर्थ्यो, जुनको सम्बन्धमा परमेश्वरले नक्सा दिए अनुसार चाहिँ यो प्रकारले महान परमेश्वरको दास मूसाले बनाउनु भएको रहेछ। यसै त अब म तपाईँलाई फेरि देखाउनेवाला छुइनँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यसलाई आफ्ना दिमागमा क्लिक गरिसक्नुभयो। त अब हामी विशेष स्टडीमा हामी जानेछौँ अथवा परमेश्वरको वचन हामी सुन्नेछौँ। कारण चाहिँ के कारण हो? परमेश्वरको वचन बाइबलमा विशेष एउटै कारण लेखिएको छ। त्यो कारण चाहिँ 25 अध्यायको 8 पदमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ।
अनि तिनीहरूले मेरा निम्ति तिमीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाऊ पवित्र स्थान बनाउनु कि म तिनीहरूको बीचमा बास गरौँ। तिनीहरूको बीचमा बास गरौँ। परमेश्वरले यो वासस्थान बनाउन लाउनु भएको विशेष उद्देश्य चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ इजरायलीहरूको बीचमा अथवा एउटा मानव जातिको बीचमा बस्नका लागि भनिकन यस जग्गामा बताएको छ। परमेश्वरले भन्नुभएको छैन कि तिमीहरूको साइडमा बस्नुको लागि म भनिकन भन्नुभएको छैन, तिमीहरूको पछि बस्नका लागि भनिकन परमेश्वरले भन्नुभएको छैन। यति नै भन्नुभएको छ कि तिमीले मेरो निम्ति एउटा वासस्थान बनाउनु ताकि म तिमीहरूको बीचमा आएर बस्न सकौं। परमेश्वरले तपाईँ र म मानव जातिलाई बनाउनु भएको उद्देश्य यही थियो। उत्पत्ति किताब हामी पाउँछौं। हाम्रो आदि माता पितालाई परमेश्वरले बनाउनु भयो अनि सदैव परमेश्वरको यो हृदयको चाहना थियो कि आज मान्छेको बीचमा बसौं, उनीहरूसँग संगति गरौं, उनीहरूलाई प्रेम दियौं, उनीहरूसँगको प्रेम साटौं भनिकन। यसै कारण परमेश्वरले मानव जातिलाई मान्छेलाई बनाइकन अदनको बगैँचामा परमेश्वरले राखिदिनु भएको नक्सा हामी पाउँछौं। र ठण्डी समयमा सिरिरी हावा चलेको बेलामा सधैँ परमेश्वर चाहिँ उनीहरूसँग भेट गर्नका निम्ति, उनीहरूसँग बातचित गर्नका निम्ति, हवा र आदमसँग संगति गर्नका निम्ति आउँथे भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। तर दुःख लाग्दो कुरा यो पापको कारणले गर्दा हुँदी, उनीहरूको अनगकारिताको कारणले गर्दा हुँदी प्रभु यीशु ख्रीष्टको उपस्थिति त्यस जग्गामा गुमाएको कुरा आज हामी देख्छौं। र परमेश्वरको हृदयको यो चाहना छ, यो मान्छेलाई मैले बनाएको, यो मेरो निम्ति अति बहुमूल्य छ। यसैले मेरो हृदयको चाहना छ कि आज म यिनीहरूको बीचमा बस्छु। र प्रभुले मूसालाई बताउँदछ, मूसा म कहिलेसम्म माथि बसिरहनु, कहिलेसम्म म चुपचाप बसिरहनु? आज म मान्छेहरूको बीचमा बस्न चाहन्छु, म तिमीहरूको बीचमा बस्न चाहन्छु। यसैले तिमीहरू मेरो निम्ति एउटा वासस्थान बनाओ भनिकन आज बताउँदछ। किन परमेश्वरलाई यति ठुलो इच्छा लाग्यो तपाईँ र मेरो बीचमा बस्ने? के कारण चाहिँ परमेश्वरलाई यति चाहना भयो कि तपाईँ र मेरो बीचमा बस्ने? एउटा हाम्रा भाइजी भक्त सिंहले एउटा किताबमा लेख्नु भएको रहेछ, एउटा चरालाई अथवा एउटा तोतालाई, एउटा मैनालाई जसलाई भए तापनि तपाईँ र मैले पक्रिकन सुनको पिंजडामा राखे तापनि ऊ कहिले पनि खुसी हुन सक्दैन भनिकन त्यो किताबमा लेखिएको थियो। एउटा चरालाई अथवा एउटा तोतालाई, कुनै मैनालाई तपाईँ र मैले टिपेर ल्याएर राजाको महलमा राखे तापनि त्यसलाई त्यहाँ कुनै मनै हुँदैन, ऊ खुसी हुन सक्दैन भनिकन लेखिएको थियो। कुनै चरालाई तपाईँ र मैले राजमहलमा राखे तापनि त्यसमा ऊ कहिले पनि खुसी हुन सक्दैन। जब पनि उसलाई तपाईँ र मैले छोडिदिन्छौँ, ऊ सिधै आफूले परिश्रम गरेर बनाएको त्यो गुणमा, त्यो घरमा उनी उडेर जान्छ अनि त्यसै जग्गामा उसले इन्जोय गर्न सक्दो रहेछ। सही प्रकारले यद्यपि हाम्रो परमेश्वर महिमामय स्थानमा उहाँ हुनुहुन्छ, अति सुन्दर जग्गामा उहाँ हुनुहुन्छ, चारैतिर स्वर्गदूतले उनको उपवास गरिराखेको छ, तर पनि परमेश्वर तपाईँ र मेरो बीचमा बस्न चाहनुहुन्छ, तर पनि परमेश्वर तपाईँ र मसँग बस्न चाहनुहुन्छ। के कारण? जसरी त्यो चराको लागि सबैभन्दा बहुमूल्य कुरा त्यो उनले बनाएको त्यो गुण थियो, त्यही प्रकारले परमेश्वरको निम्ति तपाईँ र म बहुमूल्य भएको खण्डमा, परमेश्वरको निम्ति तपाईँ र म बहुमूल्य भएको खण्डमा परमेश्वरले तपाईँ र मसँग बस्ने इच्छा परमेश्वरले तपाईँ र मलाई गर्नुहुन्छ। र मूसालाई भन्छ, मूसा एउटा वासस्थान बनाऊ, तर त्यो वासस्थानमा तिमीले सुन लगाएकै हुनुपर्छ, त्यो वासस्थानमा तिमीले चाँदी लगाएकै हुनुपर्छ, त्यो वासस्थानमा तिमीले पित्तल लगाएकै हुनुपर्छ, त्यो वासस्थान चाहिँ तिमीले बाबुल काठले बनाउनु पर्छ, त्यो वासस्थान चाहिँ तिमीले सम्पूर्ण प्रकारले रातो रङले रङ्गिएको सुतीको कपडा चाहिन्छ त्यो वासस्थान बनाउनका निम्ति, त्यो वासस्थानमा चाहिँ वैज्ञानिक वस्त्रहरू चाहिन्छ भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। र प्रभुले हामीलाई समय दिनुभयो भने हामी सब कुरोको अर्थ हामी हेर्छौँ। बाबुल काठको अर्थ हामी हेर्छौँ, सुनको अर्थ हामी हेर्छौँ, चाँदीको अर्थ आज हामी हेर्छौँ, भेडाको आज हामी छालाको अर्थलाई पनि हामी समयमा हामीले हेर्नेछौँ। तर अहिलेको निम्ति चाहिँ परमेश्वरले एउटा इच्छा गर्नुभएको छ, त्यो इच्छा हो तपाईँ र मेरो बीचमा आएर बस्ने। त के परमेश्वर आज तपाईँ र मेरो बीचमा हुनुहुन्छ? के परमेश्वर तपाईँ र मेरो बीचमा हुनुहुन्छ? परमेश्वरले रुचाएको जग्गा, परमेश्वरले चाहेको जग्गा चाहिँ एउटै मात्रै जग्गा रहेछ। त्यो जग्गा चाहिँ यस जग्गामा लेखिएको छ कि तिमीहरूको बीचमा म बस्न पाऊँ भनिकन बताउँदछ। परमेश्वरले चाहना गरेको जग्गा, परमेश्वरले मन पराएको जग्गा चाहिँ
बीचको स्थान हो। त के परमेश्वरलाई तपाईँ र मैले यो बीचको स्थान आज तपाईँ र मैले दिएका छौँ। एउटा सुन्दर पवित्रताको वासस्थान तपाईँ र मैले बनाइकन, एकताको वासस्थान तपाईँ र मैले बनाइकन, त के परमेश्वरलाई तपाईँ र मैले आफ्नो बीचमा तपाईँ र मैले राखेका छौँ। र आज चाहिँ यस बेलुकी पख हामी यति नै परमेश्वरको वचनलाई आज हामीले हेरौँ कि परमेश्वरले रुचाएको जग्गा चाहिँ बीचको जग्गा हो। त यो बीचमा चाहिँ तपाईँ र मेरो जिन्दगीमा के कुरो छ भन्ने सम्बन्धलाई आज हामी हेर्नेछौँ। परमेश्वरको वचन बाइबल जब पनि मैले पढ्दै थिएँ, हाम्रो प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा हुँदाहुँदी अथवा हाम्रो परमेश्वरले अत्यन्तै मन पराएको खण्डमा, यो बीचको स्थानलाई मन पराएको खण्डमा मान्छेको दुःखमा पनि उहाँ बीचमा बसेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। मान्छे हताश खाँदाखेरि पनि उहाँ बीचमै बसेको कुरा आज हामी खान्छौँ, हामी देख्दछौँ। आज मान्छेले जीवनमा डराएको बेलामा पनि बीचमै बसेर सहारा दिएको परमेश्वरले आज हामी देख्दछौँ। अनि यो बीचको स्थान चाहिँ परमेश्वरले कहिले पनि छोडेको कुरा आज हामी पाउँदैनौँ। यो जुन चाहिँ बीचको स्थान छ, यो बीचको स्थानलाई चाहिँ दुःख आए तापनि, परिस्थिति आए तापनि, उहाँलाई विभिन्न प्रकारको ब्लेम आए तापनि, यस बीचको स्थानलाई उहाँले चुनेको खण्डमा त्यस बीचको स्थानमा लामो लामो समयसम्म आज उहाँ बसेको कुरा आज हामी पाउँछौँ। म तपाईँहरूको बीचमा पहिलो 6वटा जग्गा तपाईँ र म देखाउने छु कि परमेश्वरले चाहिँ कस्तो कस्तो अवस्थामा, कस्तो कस्तो समयमा पनि त्यो बीचको स्थानमा प्रभु यीशु ख्रीष्ट बस्नु भएको थियो। अनि त्यो बीचको स्थानबाट परमेश्वरले मान्छेलाई के कस्ता आशिषहरू दिए भन्ने सम्बन्धलाई हामी हेर्नेछौँ। सबैभन्दा पहिलो हामी परमेश्वरको वचनमा हामी पाउँछौँ प्रभु यीशु ख्रीष्ट क्रुसमा झुन्डिनु हुँदाहुँदी दुईपट्टि ढाकाहरू झुन्डाइएको थिए, तर हाम्रा प्रभु यीशु ख्रीष्ट चाहिँ बीचमा उनी झुन्डिएको कुरा आज हामी देख्छौँ। बीचमा आज उनी चाहिँ लट्किएको कुरा आज हामी देख्दछौँ। मृत्युको बेलामा पनि प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो दुःखको समयमा, त्यो परिस्थितिको समयमा, त्यो आफ्नो पिताले छोडिदिएको समयमा, आज कसैले सहायता गर्न नसकिएको बेलामा पनि हाम्रा प्रभु यीशु ख्रीष्ट चाहिँ क्रुसमा उहाँ बीचमा उभियो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। पढ्नुहोस् भाइ दया गरिकन। म लुक्काको किताब 23 अध्यायको 33 पद हुनुपर्छ। लुक्काको किताब 23 अध्यायको 33 पदलाई पढिदिनुहोस्। अनि जब तिनीहरू खोपडी भनिने ठाउँमा आइपुगे तब तिनीहरूले उहाँलाई र ती कुकर्मीहरूलाई त्यहाँ क्रुसमा टाँगे, एउटालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि। तर प्रभु यीशु ख्रीष्टलाई चाहिँ बीचमा टाँगेको कुरा आज हामी देख्छौँ। प्रभु यीशु ख्रीष्टले चाहिँ मृत्यु सह अवस्थामा पनि, क्रुसमा झुन्डिँदाखेरि पनि एउटा दाहिनेपट्टि छ, एउटा देब्रेपट्टि छ, र प्रभु यीशु ख्रीष्ट चाहिँ सम्पूर्ण प्रकारले बीचमा बसेर उनीहरूलाई दिनुपर्ने गोस्पल दिएको कुरा हामी देख्छौँ। उनीहरूलाई सिकाउन पर्ने कुरा सिकाएको कुरा आज हामी देख्छौँ। आज उनीहरूको सबै प्रकारको पापलाई पनि क्षमा गरिदिएको परमेश्वरले त्यस जग्गामा आज हामी देख्दछौँ। प्रभु यीशु ख्रीष्ट आज तपाईँ र मेरो बीचमा बस्नु परमेश्वरले चाहना गरिरहनु भएको छ। आज हाम्रो परमेश्वरले तपाईँ र मलाई बीचमा रहिकन परमेश्वरले तपाईँ र मलाई भरपूर आशिष परमेश्वरले दिन चाहनु भएको छ। त के यो बीचको स्थान आज प्रभु यीशु ख्रीष्टले पाइरहनु भएको छ? जब तपाईँ र मैले आफ्ना परमेश्वरलाई बीचमा राख्छौँ नि, तपाईँ र म अन्तिम घडीमा किन नहोस्, त्यो दुईजना चोर मृत्यु हुने बेलामा प्रभु यीशु ख्रीष्टसँग भेट भएको हामी देख्छौँ। आज उनले आफ्नो जिन्दगीमा आशा गुमाइसकेको बेलामा ती चोरहरू, ती डाकाहरूले प्रभु यीशु ख्रीष्टसँग भेट गर्दा हुँदै त्यो बीचको परमेश्वरले, त्यो बीचमा बस्ने परमेश्वरले उनीहरूलाई परमेश्वरले आफ्नो सुसमाचार दिएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। पहिलो जग्गा हामीले हेऱ्यौँ, क्रुसमा झुन्डिँदाखेरि पनि प्रभु यीशु ख्रीष्ट चाहिँ, क्रुसमा झुन्डिँदाखेरि पनि हाम्रा प्रभु यीशु ख्रीष्ट चाहिँ बीचमा बसेको कुरा आज हामी देख्दछौँ। पहिलो जग्गा। दोस्रो जग्गा चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। यो कुरा हामी दानियलको किताब 3 अध्यायको तपाईँ र मैले 25 पदमा हामी पाउँछौँ। जब पनि दानियल, सद्रक, मेशक, ओबेदनगो चाहिँ आगोको भट्टीमा सम्पूर्ण प्रकारले जलिराखेको थियो, आगोको भट्टीमा उनलाई हालिएको थियो, त्यति बेला पनि प्रभु यीशु ख्रीष्ट चाहिँ बीचमा बस्नु भएको कुरा हामी देख्छौँ। बीचमा बसिकन दानियल, सद्रक, मेशक, ओबेदनगोलाई सहायता दिएको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। तिनले जवाब दिएर भने
म 4 जना मानिसहरूलाई फुक्का भएर म 4 जना मान्छेहरूलाई ढुक्का भएर आगोको बीचमा हिँडिरहेको देख्दैछु आगोको बीचमा हिँडिरहेको म देख्दैछु। र तिनीहरूलाई कुनै हानि भएको छैन। कुनै हानि भएको छैन। अनि चौथो चाहिँको रूप परमेश्वरको पुत्र जस्तै छ। चौथो चाहिँको रूप चाहिँ परमेश्वरको पुत्र जस्तै छ। हेर्नुहोस् त, आगोको भट्टीभित्र जब पनि प्रभुको दास दानियल उनको सङ्गी साथीहरू आगोको भट्टीभित्र उनी जलिराखेका थिए, आगोको भट्टीभित्र उनी पढेका थिए, त्यति बेला पनि प्रभु यीशु ख्रीष्ट उनीहरूको बीचमा बसेको कुरा आज हामी देख्छौँ। चौथो चाहिँको अनुहार त म प्रभु यीशु ख्रीष्ट जस्तो देखिराखेको छु। ठिक कुरो देखि त्यो मान्छेले, ठिक कुरो देख्यो। प्रभु यीशु ख्रीष्टले रुचाएको जग्गा, प्रभु यीशु ख्रीष्टले चाहना गरेको जग्गा बीचको जग्गा हो। यसैले के तपाईँ र मैले यो बीचको जग्गा परमेश्वरलाई दिएको छौँ। र प्रभुले मूसालाई भन्छ, मूसा म पछि बस्न चाहदिनँ, म अघि पनि बस्न चाहदिनँ, म दाहिने बस्न चाहदिनँ, म देब्रे बस्न चाहदिनँ, बस म मान्छेहरूको बीचमा बस्न चाहन्छु, कारण मैले यो रुचाएको जग्गा हो भनिकन परमेश्वरले जग्गामा प्रमाण गरिदिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। पहिलो कुरा हामीले देख्यौँ, क्रुसमा झुनिँदाखेरि पनि प्रभु यीशु ख्रीष्ट बीचमै बस्नुभयो। दानियल, शद्रक, मेशक, ओबेदनगो आगोमा पर्दा हुँदी पनि प्रभु यीशु ख्रीष्ट बीचमै बसिदिनु भएको कुरा आज हामी देख्दछौँ। अब तेस्रो चाहिँ हामी कहाँ पाउँछौँ भन्दा हुँदी चाहिँ यो कुरा हामी यूहन्नाको किताब 20 अध्यायको 19 अनि 20 पदमा पाउँछौँ। जब पनि उनीहरू चेलाहरू सम्पूर्ण प्रकारले डराइएको अवस्थामा, सम्पूर्ण प्रकारले लालाकलुलुक भएको अवस्थामा प्रभु यीशु ख्रीष्ट आइकन बीचमा बसिनु भयो भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ। तब त्यही दिन अर्थात हप्ताको पहिलो दिनमा साँझमा यहुदीहरूको यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएकै ठाउँमा ढोकाहरू जब बन्द थिए येशू आउनुभयो बीचमा उभिनु भयो। यो चेलाहरू डराइएको अवस्थामा, आफ्नो जिन्दगीको सबै कुरा गुमाइएको अवस्था उनीहरूलाई लागिराखेको थियो, कारण प्रभु यीशु ख्रीष्ट उनीहरूको आस्था चाहिँ क्रुसमा उहाँलाई झुन्डाइएको थियो। र यस जग्गामा चेलाहरू सम्पूर्ण प्रकारले डराइएको छ, हताश छ, एक आँखामा आँसु छ, सम्पूर्ण प्रकारले निराश छ। तर यस्तो बेलामा पनि प्रभु यीशु ख्रीष्ट बीचमा आउनुभयो भनिकन लेखिएको छ। अवश्य पनि परमेश्वरले उनलाई शान्ति दिएको कुरा हामी पाउँछौँ। तल्लो भागलाई पढ्नुहोस् भाइ। अनि तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई शान्ति होस्। परमेश्वरले जब पनि बीचको जग्गा पाउनुभयो नि, चेलाहरूको बीचमा आइकन जब उहाँ बस्नुभयो, त्यस जग्गामा सबै चेलाले शान्त हुन पाएको कुरा आज हामी देख्छौँ। सबै प्रकारले त्यस चेलाले विशेष आशिष पाएको कुरा आज हामी देख्दछौँ। आज यो चेलाहरूले आफ्नो जिन्दगीमा त्यो बीचको जग्गा राखिदिएको रहेछ र त्यो बीचको जग्गामा प्रभु यीशु ख्रीष्ट आएका ती शान्त हुन पाएका हामी देख्छौँ। क्रुसमा झुन्डिँदाखेरि पनि बीचको जग्गामा बसिकन परमेश्वरले अन्तिम जिन्दगीसँग लडिरहेको मान्छेलाई परमेश्वरले स्वर्ग लानुभएको हामी पाउँछौँ। एकजना चोरलाई शद्रक, मेशक, ओबेदनगो आगोमा दन्दन प्रकारले उनलाई फ्याँकिएको थियो, तर प्रभु यीशु ख्रीष्ट उनीहरूको बीचमा बसिकन आगोलाई छुनु नदिएको कुरा आज हामी देख्दछौँ। भने तेस्रो तपाईँ र मैले हेऱ्यौँ, चेलाहरू हताश भएको अवस्थामा, निराश भएको अवस्थामा प्रभु यीशु ख्रीष्ट बीचमा बसिकन उनीहरूलाई शान्त हुन दिएको कुरा आज हामी पाउँदछौँ। यो भाइ तेस्रो। अब चौथो जग्गा प्रभु यीशु ख्रीष्ट जो बीचमा बसेको कुरा हामी लुकाको किताब 2 अध्यायको 46 पदमा हामी देख्छौँ। सानै उमेरमा जब पनि उहाँ बालक हुनुहुन्थ्यो, सानै उमेरमा चाहिँ प्रभुको घरमा गइकन गुरुजनहरूको बीचमा उनी बसे भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ। अनि यस्तो भयो 3 दिनपछि उनीहरूले उहाँलाई मन्दिरमा गुरुजनहरूको बीचमा तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनु भएको भेटाए। हेर्नुहोस् त, गुरुजनहरूको बीचमा, टिचरहरूको बीचमा, वास्तवमा बीचमा त को हुनुपर्ने थियो? अवश्य पनि गुरुजनहरू हुनुपर्ने थियो। तर प्रभु यीशु ख्रीष्टले यो रुचाएको जग्गा भएकोले, मन पराएको जग्गा भएको खण्डमा उहाँले त्यो बीचको स्थानलाई छोड्नै नचाहेको कुरा आज हामी देख्छौँ। जुनै पनि हालतमा उहाँ बीचमै, दुःखको समयमा पनि उहाँ बीचमै बसिदिनु भयो। शिक्षा प्राप्त गर्ने समयमा पनि उहाँले सानै उमेरमा बीचमै बसेको कुरा आज हामी पाउँदछौँ। यो चाहिँ परमेश्वरको चाहना हो, यो चाहिँ परमेश्वरको इच्छा हो।
आज परमेश्वर तपाईँ र मेरो पनि बीचमा बस्न चाहनु भएको छ। के तपाईँ र मैले परमेश्वरलाई त्यो बीचमा बस्न तपाईँ र मैले दिएका छौँ? यो गुरुजनहरूले त्यो बेलामा हाम्रा परमेश्वरलाई बीचमा बस्ने अनुमति दिएको रहेछ। यदि परमेश्वरले कुनै हालतमा पनि त्यो जग्गालाई नछोड्ने नै हो, कारण उहाँले मन पराएको जग्गा भएको खण्डमा यो बीचमा गुरुजनहरूको बीचमा सानै उमेरमा बसेको कुरा आज हामीले फेरि देख्यौँ। अब हामी 5औं जग्गा देख्छौँ जहाँ प्रभु यीशु ख्रीष्टले फेरि पनि उहाँ बीचैमा बस्नुभयो भनिकन लेखिएको कुरा हामी परमेश्वरको वचन लुकाको किताब 22 अध्यायको 24 पद पढ्नुहोस् भाइ, त्यसपछि 26 अनि 27 पदलाई पढिदिनुहोस्। यति मिठो प्रकारले लेखिएको छ, हामी परमेश्वरको वचनमा पाउँछौँ। पढिदिनुहोस् भाइ। अनि तिनीहरू मध्ये को चाहिँ सबैभन्दा ठुलो गनिने हो भने तिनीहरूको बीचमा कलह पनि भयो। तर तिमीहरू चाहिँ हजुर यस्तो नहुनु, तर तिमीहरू मध्ये सबैभन्दा ठुलो छ त्यो सानो चाहिँ बनोस्, जो अगुवा छन् त्यो चाहिँ सेवा गर्ने चाहिँ बनोस्। 27 किनकि ठुलो को हो? हजुर खाना बस्ने कि सेवा गर्ने? हजुर कि खानाको लागि बस्ने चाहिँ ठुलो होइन र? हजुर तर म तिमीहरूको बीचमा सेवा गर्ने चाहिँ छु। परमेश्वरको सेवा गर्दाखेरि पनि, मान्छेको सेवा गर्दाखेरि पनि, कसैको खुट्टा धोइदिँदाखेरि पनि प्रभु यीशु ख्रीष्ट चाहिँ बीचैमा बसेको। म तिमीहरूको बीचमा दास बनेर बसेको छु। परमेश्वर दास बनिदिनु भयो, तर पनि त्यो बीचको स्थानलाई चाहिँ छोडेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँदैनौँ। आगोमा तर्पिराखेको मान्छेको बीचमै प्रभु यीशु ख्रीष्ट बस्नुभयो। गुरुजनहरूको पनि बीचमै प्रभु यीशु ख्रीष्ट बस्नुभयो। त्यति मात्रै नभएर कसैको खुट्टा धोइरहनु भएको थियो परमेश्वरले, अरूको सेवा उहाँले गरिरहनु भएको थियो। त्यति बेला पनि प्रभु यीशु ख्रीष्ट चाहिँ बीचमै बसेको कुरा आज हामी परमेश्वरको वचनमा हामी पाउँछौँ भने अन्तिम 6 जग्गा जहाँ प्रभु यीशु ख्रीष्ट बीचमा बस्नु भएको छ, प्रकाशित वाक्यको किताब 5 अध्यायको 6 पदमा लेखिएको छ। हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ थ्रोन, हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो सिंहासनको बीचमा उहाँ बस्नुभयो भनिकन परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। कृपया पढिदिनुहोस् भाइ। अनि मैले हेरे अनि हेर सिंहासन र 4 जीवित प्राणीहरूको माझमा र प्राचीनहरूको माझमा मारिनु भएको जस्तो थोमा उभिरहनु भएको थियो। जसका 7वटा सिंहहरू र 7वटा आँखा थिए। जो चाहिँ सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्माहरू हुन्। सिंहासनको बीचमा भन्ने शब्दलाई त्यो जग्गामा हुनुपर्छ, सायद हिन्दीमा लेखिएको हुनुपर्छ र म समय लिदिनँ, तपाईँहरूले पढ्न सक्नुहुन्छ कि उहाँ चाहिँ सिंहासनको बीचमा उहाँ बस्नुभयो भनिकन त्यस जग्गामा हामी सायद तल्लो भागमा होला त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। र तपाईँलाई मैले यति नै बुझौँ, परमेश्वरले चुनिएको जग्गा, परमेश्वरले छान्नु भएको जग्गा चाहिँ बीचको जग्गा हो जहाँ परमेश्वर आएर बस्न चाहन्छ। र मुसालाई यही भन्छ, हेर म यत्तिकै तिम्रो बीचमा अब आएर बस्न सक्दिनँ। पहिला म आएर बस्थे, तर पापको कारणले यिनीहरू मदेखि टाढो भएको छ। पापको कारणले गर्दा म यिनीहरूको बीचमा आज बस्न सकिराखेको छुइनँ मुसा। तर मेरो हृदयको ठुलो चाहना छ कि म तिमीहरूको बीचमा आएर बस्ने। यसको निम्ति चाहिँ तिमीले मेरो निम्ति एउटा वासस्थान बनाउनु भनिकन बताउँदछ। र वासस्थान चाहिँ कसरी बनाउने, यो ट्याबर्निकल चाहिँ कसरी बनाउने, हामी पछि यसलाई आज हामी हेर्नेछौँ। र आज तपाईँ र मैले अर्को दोस्रो कुरा चाहिँ हामी के हेर्छौँ भन्दा हुँदी चाहिँ परमेश्वरले रुचाएको जग्गा, जो बीचको जग्गा, के तपाईँ र मैले आज परमेश्वरलाई यो जग्गा दिएका छौँ? कि हाम्रा परमेश्वरलाई हामीले बीचमा राखेका छौँ? कि हाम्रा परमेश्वर हाम्रो बीचमा बसिकन आज तपाईँ र मसँग परमेश्वरले संगति गर्न सकिरहनु भएको छ? कि कतै तपाईँ र मैले यो बीचको स्थान कसैलाई तपाईँ र मैले दिएको छौँ? यो बीचको स्थान परमेश्वरले रुचाएको जग्गा जो जग्गा छ, कि तपाईँ र मैले कसैलाई आजका दिनसम्म राखेका छौँ? यो बीचको स्थानलाई तपाईँ र मैले कुनै कुरालाई राखिकन आज तपाईँ र मैले खेलबाड परमेश्वरसँग तपाईँ र मैले गरिराखेका छैनौँ। परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ, मैले पढिराखेको थिएँ अघि, कि यो बीचको स्थान, जो स्थान प्रभु यीशु ख्रीष्टको हो, यो बीचको स्थान, जो जग्गा, जो बीचको जग्गा, जो हाम्रो परमेश्वरको जग्गा हो, यो बीचको जग्गा चाहिँ यी दिनहरूमा मण्डलीमा
यो बीचको जग्गा चाहिँ यी दिनहरूमा तपाईँ र मेरो व्यक्तिगत जीवनमा, यो बीचको जग्गा चाहिँ तपाईँ र मेरो पारिवारिक जीवनमा जम्मा 5 वटा कुराले लिएको छ भनिकन परमेश्वरको वचनले भन्दछ। जसले गर्दाहुँदी आज हाम्रा परमेश्वर तपाईँ र मेरो बीचमा बस्न सकिरहनु भएको छैन। यो बीचको जग्गा परमेश्वरको जग्गा हो, परमेश्वरले बस्न रुचाएको जग्गा हो। तर दुःख लाग्दो कुरा, यो बीचको जग्गा चाहिँ तपाईँ र मैले परमेश्वरलाई दिन पर्नेमा तपाईँ र मैले 5 वटा कुरालाई दिएको छौँ भनिकन परमेश्वरको वचनमा लेखेको रहेछ। यो बीचको जग्गा चाहिँ तपाईँ र मैले आज यस बीचको जग्गामा चाहिँ परमेश्वरलाई राख्न पर्नेमा तपाईँ र मैले चाहिँ 5 वटा कुरा राखिराखेका छौँ भनिकन बताउँदछ। तपाईँ र मैले यदि राखेका छैनौँ भने अति असल छ। यदि तपाईँ र मैले आजका दिनसम्म त्यो बीचको स्थान, परमेश्वरले बस्ने स्थान, परमेश्वरले रिसाउनु भएको स्थानमा यदि तपाईँ र मैले त्यो 5 वटा कुरा राखेका छौँ भने तपाईँ र मैले आज राति फ्याँकिदिनु पर्छ र भोलि पर्सिदेखि आज हामी गहिरो अध्ययन ट्याबर्निकलको विषयमा, वासस्थानको सेन्चुरीको विषयमा तपाईँ र मैले गर्नेछौँ। सबैभन्दा पहिलो कुरा, यो परमेश्वरले रुचाएको यो जग्गा बीचको स्थान चाहिँ यी दिनहरूमा के कुरोले लिएका छन् अरे भन्दा हुँदी यो जग्गामा चाहिँ आज परमेश्वरलाई राख्न पर्नेमा तपाईँ र मैले के कुरोलाई राखिराखेका छौँ अरे भन्दा हुँदी परमेश्वरको वचन बाइबल अनुसार तपाईँ र मलाई बताउँदछ गुप्त पापले लिएको छ भनिकन। यो बीचको स्थान चाहिँ गुप्त पाप राखेको छ भनिकन आज भन्दछ। यो गुप्त स्थानमा चाहिँ गुप्त पाप, यो बीचको स्थानमा चाहिँ गुप्त पाप छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्छौँ। हामीले परमेश्वरलाई राख्न पर्नेमा गुप्त पापहरू रहेको छ भनिकन बताउँदछ। यहोशूको किताबमा आउनुहोस् भाइ, यहोशूको किताब 7 अध्यायको 21 पदमा तपाईँले पढिदिनुहोस् कि मैले यो चोरेको, मैले यो पापलाई चाहिँ मैले बीचमा लुकाएको थिएछु भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। जब मैले लुटका मालमा एउटा बढिया सिनारको ओढ्ने 200 शेकेल चाँदी र 50 शेकेल ओजन भएको एउटा सुनको साप्लो देखे। तब मैले तिनको लालसा गरे, त्यसको लालसा मैले गरे र तिनलाई लिए। अनि हेर्नुहोस् ती मेरो पालको बीचमा जमिन भित्र लुकाइएका छन्। हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्ट हुनु पर्दैन र यो बीचमा प्रभुले रुचाएको जग्गा हो। त्यो जग्गा परमेश्वरले मन पराउनु भएको जग्गा हो, जुन जग्गामा बस्न परमेश्वरले अघिबाटै मोसालाई भनिसक्नु भएको थियो। तर यो बीचमा चाहिँ, यो इजरायलीहरूको बीचमा, विशेष गरिकन आकान भन्ने मान्छेको घरभित्र चाहिँ यो बीचको स्थानमा चाहिँ गुप्त पाप रहेको कुरा आज हामी देख्दछौँ। के तपाईँ र मेरो घरमा, तपाईँ र मेरो मण्डलीमा यो बीचको स्थान परमेश्वरलाई दिन पर्नेमा तपाईँ र मैले गुप्त पापलाई दिएका छैनौँ? तपाईँ र मलाई मजा आउँछ गुप्त पाप गर्नु, लुकिकन तपाईँ र मैले बडो हिम्मतसित तपाईँ र मैले पाप गर्छौँ। आखिर मेरो मण्डलीको जिम्मेवारीले देख्नु भएको छैन, सिस्टर ग्यादरिङ चलाउनेले देख्नु भएको छैन, सन्डे स्कुल टिचरले देख्नु भएको छैन। आखिर यो गुप्तमै रहन्छ, देखिँदैन। तर परमेश्वरको वचन बाइबलमा एउटा यस्तो मिठो कुरा लेखिएको छ। भजनको किताब 90 अध्यायको 8 पदमा तिमीहरूको गुप्त पाप चाहिँ मैले मेरो आँखाको नजिकमा राखेको छु भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। कृपया पढिदिनुहोस् भाइ। तपाईले हाम्रा अधर्महरू आफ्नो सामु राख्नु भएको छ। हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ। चेहराको उज्यालोमा उहाँले राख्नु भएको छ। हाम्रो गुप्त पापहरू चेहराको उज्यालोमा तपाईँ र मैले आफूलाई जाँचौँ। आज परमेश्वरको जग्गा, परमेश्वरले बस्न र निम्ति रुचाउनु भएको जग्गा, कतै यो गुप्त पाप त तपाईँ र ममा छैन? गुप्त पाप तपाईँ र मैले लुकाएर राखेका छैनौँ? परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, जबसम्म यो इजरायलीहरूको बीचमा एकजना मान्छेले गरेको गुप्त पाप लुकाएको खण्डमा जबसम्म त्यो सम्पूर्ण प्रकारले मेटिएन, उनी सम्पूर्ण प्रकारले हचेनन्, डरलाग्दो प्रकारले ठुलो विपत्तिको सामना गर्न परेको कुरा हामी इजरायलीले कष्ट भोग्न परेको हामी देख्छौँ। जबसम्म तपाईँ र मैले गुप्त पापलाई हाम्रो बीचमा लुकाएर तपाईँ र मैले राख्छौँ, तपाईँ र मैले जिन्दगीमा कहिले पनि शान्ति तपाईँ र मैले पाउँदैनौँ। हाम्रो मण्डलीमा कहिले पनि शान्ति हुँदैन। आज हाम्रो घरमा कहिले पनि शान्ति भन्ने कुरा हुँदैन। हाम्रो पालमा कहिले पनि शान्ति हुँदैन जब तपाईँ र मैले गुप्त पापलाई लुकाएर राखेका हुन्छौँ।
परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यो आकान भन्ने मान्छेले आफ्नो घरको बीचमा यो गुप्त पापलाई लुकाएको खण्डमा कस्तो कस्तो कुरोको सामना गर्नु पर्यो। डल्लो इजरायलीहरूले उनी आफैले पनि परमेश्वरको वचन यहोशू किताब 7 अध्यायको 1 पदमा हामी देख्छौं, सबैजना दोषी भयो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। पढ्नुस् भाइ। तर इस्राएलीहरूले अर्पित थोकको विषयमा अपराध गरे किनकि यहुदा कुलको जेराको पनाती हजुर जब्दीको नाति हजुर कर्मीको छोरा आकानले अर्पित थोकबाट केही लियो अनि परमप्रभुको क्रोध इस्राएलीहरूको विरोधमा दन्कियो भनिकन यस जग्गामा लेखेको छ। सबै मान्छेहरू दोषी भएको हामी त्यस जग्गामा हामी देख्छौं अनि सबै परमेश्वरलाई क्रोधित बनाएको कुरा हामी यस जग्गामा हामी देख्दछौं। त्यो बीचको जग्गा जुन जग्गामा प्रभु यीशु ख्रीष्ट हुन पर्नेमा गुप्त पापलाई राखेको खण्डमा पहिलो कुरो प्रभु यीशु ख्रीष्टलाई क्रोधित बनाएको छ। दोस्रो सबैजना दोषी भएको हामी देख्छौं। त्यति मात्रै कहाँ हो र? परमेश्वरको वचन यहोशू किताब 7 अध्यायको 25 पदमा लेखिएको छ, सारा मण्डलीमा नै दुःखमा परिणत भयो भनिकन, सारा मण्डली दुःख पायो, कष्ट पायो भनिकन त्यस जग्गामा बताएको छ। कृपया पढिदिनुस् भाइ। अनि यहोशूले भने तिमीले हामीलाई किन कष्ट दियौ? त्यो बीचको स्थान तिमीले परमेश्वरलाई दिनुपर्ने थियो। त्यो बीचको स्थानमा परमेश्वर हुनुपर्ने थियो। त्यो बीचको स्थानमा तिमीले परमेश्वरलाई राख्न पर्नेमा गुप्त पाप तिमीले राखेको खण्डमा पहिला तिमीले प्रभुलाई क्रोधित बनायो। हामी सबै नै दोषी बन्यौ र सारा मण्डलीले नै यस जग्गामा भयानक डरलाग्दो कष्ट तिमीले पाइराखेको छ। त्यति मात्रै कहाँ हो र? परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जबसम्म यो गुप्त पापहरू प्रकट भएन तबसम्म इजरायलीहरू अघि बढ्न सकेन भनिकन परमेश्वरको वचनमा लेखिएको छ। इजरायलीहरू अघि बढ्न सकेन, उनीहरूले उन्नति गर्न सकेन भनिकन लेखिएको छ। जबसम्म तपाईँ र मैले हाम्रो मण्डलीमा, हाम्रो घर परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा तपाईँ र मैले गुप्त पापलाई तपाईँ र मैले लुकाएर राखेका हुन्छौं, परमेश्वरको सेवक भन्छ, जिम्मेवारी भनिकन हामी भन्छौं, परमेश्वरको सेवा गर्ने भनिकन हामी भन्छौं, हामी लिडर्स हामी भन्छौं, तर गुप्त पापलाई तपाईँ र मैले, आरिसको गुप्त पाप तपाईँ र मैले लुकाइराखेका हुन्छौं, डाहाको गुप्त पाप तपाईँ र मैले लुकाइराखेका हुन्छौं। तपाईँ र मैले यो गुप्त पापलाई लुकाएको खण्डमा तपाईँ र म अघि बढ्न सकिराखेको छैनौं। जबसम्म यो जुन चाहिँ मान्छेले, आकान भन्ने मान्छेले यस बीचको स्थान, परमेश्वरलाई दिने स्थानमा चाहिँ गुप्त पाप लुकाएका थिए, जबसम्म यो पर्दाफास भएन, उनी सम्पूर्ण प्रकारले मेटेनन्, तबसम्म इजरायलीहरू अघि बढ्न सकेन। आज हाम्रो मण्डली अघि बढ्न सकिराखेको छैन। हाम्रो मण्डलीले राम्रो प्रकारले उन्नति गर्न सकिराखेको छैन। किन? कारण यति नै हो, गुप्त पापलाई तपाईँ र मैले जोगाएर राखेको खण्डमा, गुप्त पापलाई तपाईँ र मैले लुकाइराखेकोले। परमेश्वरको वचनले भन्दछ, यदि कुनै मान्छेले पापलाई लुकाउँछ भने त्यसको जिन्दगीमा कहिले पनि उन्नति हुँदैन, पश्चातापी बन्छ भने चाहिँ त्यसले भरपूर आशिष पाउँछ भनिकन बताउँदछ। यसैले भनौं, आज तपाईँ र मैले निर्णय गर्नुपर्छ कि प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईको स्थान रहेछ, त्यो बीचको स्थान चाहिँ तपाईको स्थान रहेछ, जुन जग्गामा तपाईले बस्न चाहनुभयो। क्रुसमा झुन्डिँदाखेरि तपाईँ बीचमै बस्नुभयो, कसैलाई सिकाउँदाखेरि पनि तपाईँले बीचमै बस्नुभयो, आगोको भट्टीमा दानियल तर्पिँदाखेरि पनि, आगोको भट्टीमा प्रभुको दास दानियल हुँदाखेरि पनि तपाईँ उनको बीचमै बस्नुभयो। तर यो बीचमा बस्ने ठाउँमा मैले तपाईँलाई राख्न पर्नेमा गुप्त पापलाई मैले राखेको रहेछु, जसले गर्दा उदी मेरो मण्डलीले दुःख पाइराखेको छ, जसले गर्दा उदी मेरो घर दुःख पाइराखेको छ, जसले गर्दा उदी आज मेरो मण्डलीले उन्नति गर्न सकिराखेको छैन, अघि बढ्न सकिराखेको छैन। पहिलो कुरा तपाईँ र मैले हेर्यौं, यो जग्गा जुन प्रभुको जग्गा हो, त्यो जग्गा चाहिँ आज गुप्त पापले लिएको छ। पहिलो। दोस्रो चाहिँ के कुरोले लिएको छ अरे भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा पहिलो कोरिन्थीको किताब 1 अध्यायको 11, 10 र 11 पदमा हामी पाउँछौं, यो बीचको जग्गा चाहिँ नि झगडाले लिएको छ भनिकन आज भन्दछ। यो बीचको जग्गामा चाहिँ प्रभु हुन पर्नेमा लडाई छ, झगडा छ भनिकन आज भन्दछ। पढ्नुस् भाइ। अब हे भाइहरू हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र
एउटै रायमा बिल्कुल मिलेर बस। 11 किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बीचमा झगडा छन् भनेर क्लोएका घरानाकाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। तिमीहरूको बीचमा झगडा छ भनिकन मैले थाहा पाएको छु भनिकन आज भन्दछ। यो बीचको जग्गामा प्रभु यीशु ख्रीष्ट हुनुपर्नेमा, तर तिमीहरूको बीचमा चाहिँ झगडा छ भनिकन यस जग्गामा बताउँदछ। तिमीहरूको बीचमा झगडा छ भनिकन यस जग्गामा बताउँछ। के यो बीचको जग्गा प्रभु यीशु ख्रीष्ट बस्ने जग्गामा तपाईँ र मैले पनि झगडालाई राखिराखेका छैनौँ? झगडालाई तपाईँ र मैले लडाइ तपाईँ र मैले राखेका छैनौँ? शैतानको त यो चाहना हो तपाईँ र मैले रात दिन झगडा गरेको। घर परिवारमा कहिले पनि मेल भएको शैतानले चाहना गर्दैन। तपाईँ र मलाई लडाई खेलाइकन, तपाईँ र मलाई मिसअन्डरस्ट्यान्डिङमा ल्याइकन रात दिन तपाईँ र मलाई गेजेङमा राख्नु चाहन्छ। तपाईँ र मलाई एकदमै टेन्सनमा उहाँले राख्न चाहन्छ। तर आज तपाईँ र मैले यो बुझ्नुपर्छ, यो बीचको जग्गा प्रभुको जग्गा हो। मैले झगडालाई राख्नु हुँदैन। परमेश्वरको वचन घरिघरि मैले एउटा पाठ तपाईँहरूको बीचमा देखाइछु। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ अब्राहम भन्ने परमेश्वरको दास, जसले आफ्नो जिन्दगीमा यो झगडालाई बीचमा राख्न नचाहेको कुरा आज हामी देख्छौँ। आफ्नो भतिजालाई गएर रिक्वेस्ट गर्छ, भतिजा तिम्रो गोठालो र मेरो गोठालो भित्र यति डरलाग्दो झगडा भएको म देख्दैछु। झगडा हुनु हुँदैन, हाम्रो बीचमा झगडा हुनु हुँदैन। यो बीचको स्थान त परमेश्वरको स्थान हो। हेरा, तिमीले एउटा बाटो रोज्छौ भने तिमीले रोजिहाल त, हाम्रो बीचमा झगडा हुनु हुँदैन भनिकन भन्दछ। आउनुहोस् भाइ, दया गरिकन 13 अध्याय उत्पत्तिको किताब 8 पदलाई पढ्नुहोस्। उत्पत्तिको किताब 13 अध्यायको 8 पदलाई पढ्नुहोस् भाइ। अब्राहमले आफ्नो भतिजा लुतलाई भने, छोरालाई भने, म तिमीलाई बिन्ती गर्छु मेरो छोरा, मेरो र तिम्रो अनि मेरा गोठालाहरू र तिम्रा गोठालाहरूको बीचमा, तिम्रो गोठालाहरू र मेरो गोठालाको बीचमा कुनै झगडा नहोस्। राखिदिनुहोस्। हेर्नुहोस् त, हेर मेरो भतिजा, तिमी त मेरो छोरा हो, तिमी मसँग आयो, तिमी र मेरो बीचमा प्रभु हुनुपर्छ। तिम्रो गोठालो र मेरो गोठालाको बीचमा प्रभु हुनुपर्छ। तर यो बीचको स्थानमा झगडा हुनु हुँदैन। म बिन्ती गर्छु तिम्रो र मेरो बीचमा झगडा नहोस्। तर यो कोरिन्थीको मण्डलीको बीचमा प्रभु हुनुपर्नेमा यस जग्गामा झगडा भएको कुरा आज हामी देख्छौँ, लडाई भएको कुरा आज हामी देख्दछौँ। यसैले तपाईँ र मैले पनि सोचौँ, के तपाईँ र म अब्राहम जस्तो छौँ? झगडा हुन आँटेको छ कोहीसँग, मिसअन्डरस्ट्यान्डिङ हुन आँटेको छ कि तपाईँ र म एउटा मिल्ने मान्छे, मिलाउने मान्छे तपाईँ र म बनेको परमेश्वरले चाहना गर्नुहुन्छ? यो झगडा भन्ने कुरा एउटा यस्तो खालको कुरा रहेछ जसले चाहिँ तपाईँ र मेरो जिन्दगीमा हानि त विभिन्न प्रकारको हानि गर्छ नै। ती कुराहरू मध्ये एउटा कुरो चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र मैले आफ्नो जिन्दगीमा गवाईलाई तपाईँ र मैले गुमाउँछौँ। परमेश्वरको चाहना छ तपाईँ र मेरो गवाई कायम भएको, तपाईँ र मैले असल गवाई राखेको परमेश्वरले चाहना गर्नुहुन्छ। तर लडाई अनि झगडाले चाहिँ तपाईँ र मेरो विटनेसलाई, तपाईँ र मेरो गवाईलाई बिगार्ने काम गर्छ। आज चारैतिर गवाई बिग्रेको छ। हामी सुन्छौँ यस्तो मण्डलीमा यो झगडा भयो अरे, त्यस्तो मण्डलीमा यो झगडा भयो अरे, लडाई भयो अरे, गवाई बिग्रियो अरे, चारैतिर ख्रीष्ट रहितकाहरू छन्, उनीहरूको बीचमा गवाई बिग्रियो अरे, यति नमिठो छ, चारैतिर यो प्रकारको झगडा। यसैले अब तपाईँ र मैले राखौँ, के तपाईँ र मेरो बीचमा पनि लडाई छैन? आफ्नै परिवार बीचमा तपाईँ र मैले लडाई गरेका छैनौँ? कति समय बितिसके तपाईँ र मैले झगडा गएर बिताएको? यो बीचको जग्गा प्रभुको जग्गा हो, जहाँ तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई राख्न पर्नेमा यो बीचको जग्गा चाहिँ तपाईँ र मैले झगडालाई राखेको खण्डमा आज तपाईँ र मैले छोडिदिनुपर्छ यो झगडालाई। आज तपाईँ र मैले झगडालाई तपाईँ र मैले सम्पूर्ण प्रकारले फ्याँकिदिनुपर्छ। जब शैतानले चाहिँ नि तपाईँ र मेरो बीचमा झगडा लाउनु सक्छ, सबैभन्दा ठुलो सफल अरे। एक दिनको कुरा हो, एउटा किताबमा मैले पढिराखेको थिएँ, म यस्तो किताबहरू थुप्रै पढ्ने गर्छु। शैतानको बोसले, शैतानको कप्तानले चाहिँ शैतानहरूलाई पठाइदिएछ र अनि तिमीहरू क्रिस्चियनको बीचमा जानु र तिमीहरूले यस्तो प्रकारको काम गर्नु कि आज उनीहरूको अस्तित्वै मेटोस्, उनीहरूले जिन्दगीमा वृद्धि नै नगरोस्, अनि तिमीहरूले आफ्नो यस्तो प्रकारको काम गर्नु र 3-4 दिनपछि तिमीहरू म कहाँ फर्केर आउनु र तिमी फर्केर आइसकेपछि तिमीहरूले मलाई काम सुनाउनु र तिमीहरूले आफ्नो काम सुनाइसके पश्चात चाहिँ
म यस्तो इनाम म तिमीलाई दिन्छु यदि तिमीले असल काम गर्यौ भने चाहिँ, ताकि तिमीले यो क्रिस्चियनहरूलाई चाहिँ नि तिमीले ठिक पार्यौ भने, उनीहरूलाई बढ्नु दिनौ भने चाहिँ। कारण म देख्दछु यो क्रिस्चियनहरूको बीचमा ठुलो उन्नति भइराखेको छ, क्रिस्चियनहरूको बीचमा सम्पूर्ण प्रकारले उन्नति भएको कुरा आज म देखिराखेको छु। यसैले आज तिमीले यो काम गर्नुपर्छ भनिकन बताउँदछ। शैतानहरू सबैजना जान्छ र लगभग 10-15 दिनपछि फर्केर आउँदा रहेछ बोस कहाँ। अनि सबै बोस एकदम अघि बसेको छ, कप्तान। अनि शैतान नम्बर 1, तिमीले के गर्यौ यिनीहरूको कामलाई रोक्नुको लागि, यिनीहरूको सेवाकालाई रोक्नका निम्ति? हजुर कप्तान, मैले यस्तो काम गरेको छु, यस्तो काम गरेको छु। एकजना प्रचारक चाहिँ भयङ्कर भएर निकै प्रचारमा गइराखेको थियो कि, अनि यस्तो प्रकारले प्रचार गर्नका निम्ति ऊ गइराखेको थियो, गाडी पल्टाएर मारिदिए भनिकन चाहिँ के गरेको रहेछ, गाडी पल्टाएर मैले मारिदिए भनिकन चाहिँ आफ्नो कप्तानलाई भनेछ। त्यति बेला कप्तानको बोसले बताउँदछ, तिमीले भने जस्तो कुरा चाहिँ तिमीले गरेनौ रहेछौ, त्यति राम्रो लागेन, तिमी यता एकछिन बसा। अब दोस्रोको पाली आउँदो रहेछ। दोस्रोको पाली आइसके पश्चात चाहिँ के हुन्छ भन्दा हुँदी चाहिँ, जब पनि दोस्रोको पाली आउँछ, के भयो भाइ फेरि, जब पनि फेरि दोस्रोको पाली आइपुग्दाखेरि चाहिँ, दोस्रोको पाली आइपुग्दाखेरि चाहिँ अब तिमीले भन, तिमीले चाहिँ त्यस्तो के कुरो गर्यौ? त्यति बेला दोस्रो शैतान नम्बर 2ले भन्दो रहेछ, मैले पनि एउटा यस्तो खालको काम गरेको छु गुरुजी, यस्तो खालको काम मैले गरेको छु जुन चाहिँ काम चाहिँ अचम्मै प्रकारको छ। होइन, तैँले त्यस्तो काम चाहिँ के गरिस् जसले गर्दा हुँदी चाहिँ यो क्रिस्चियनहरूको बीचमा चाहिँ काम बढ्नका निम्ति तैँले बाधा दिएका छस्? उसले बताउँदछ, एउटा घरमा सुन्दर प्रकारले त्यहाँको घर सेवा भइराखेको रहेछ, कटेज मिटिङ भइराखेको रहेछ। मैले ठुलो आँधी ल्याइकन टाकटुकै क्रिस्चियनलाई चाहिँ मैले के गरिदिएँ, मारिदिए भनिकन चाहिँ के गरेको रहेछ भन्दा हुँदी चाहिँ मारिदिए भनिकन चाहिँ त्यस जग्गामा उसले के गरेछ भनेछ। त्यति बेला शैतानले बताउँदछ, शैतानको बोसले बताउँदछ, तिमीले पनि वास्तवमा भने जस्तो कुरा तिमीले गरेनौ रहेछौ, तिमी पनि एकछिन यता बसा। त्यति सन्तुष्ट भएन तिम्रो काममा। अब शैतान नम्बर 3 तिमी आऊ, तिमीले चाहिँ के गर्यौ त्यो कुरो भन त? गुरुजी, मैले पनि एउटा यस्तो खालको काम गरेको छु जुन काममा अवश्य पनि मैले उपहार पाउने योग्यको काम मैले गरेको छु। त्यो तेस्रो काम चाहिँ के रहेछ भन्दा हुँदी, परमेश्वरको सेवक सेविकाहरू यस्तो प्रकारले प्रचार गरिराखेको थियो, यस्तो प्रकारको प्रचार गरिराखेको थिए, यस्तो प्रकारको प्रचार गरिराखेको थियो। मैले चाहिँ एकजना मान्छेलाई उसको विरोधमा उठाइकन बाम चुट्नु लगाए, यस्तो पिट्नु लगाए, यस्तो पिट्नु लगाए, तिनीहरूलाई रगत पछि पारिकन हस्पिटल एडमिट गरिदिएको छु। सायद अब चाहिँ कहिले पनि उसले प्रचार गर्दैन होला। त्यति बेला त्यो शैतानको बोसले बताउँदछ, तिमीले जेसुकै गर्यौ तर त्यति मलाई सन्तुष्ट लागेनौ। यो क्रिस्चियनहरू कुटाइ खाँदाखेरि डराउने होइन, मर्दाखेरि डराउने होइन। अब शैतान नम्बर 4 तैँले चाहिँ के गरिस् त्यो चाहिँ भन्न। त्यति बेला बताउँदछ, मैले चाहिँ एउटा बहादुरीको काम गरेको छु, अत्यन्तै बहादुरीको काम छ, जुन चाहिँ काम चाहिँ आज अत्यन्तै आशिषित छ। त्यो काम चाहिँ के हो त अन्त? त्यति बेला बताउँदछ, मैले यिनीहरूको काम रोक्नको लागि चाहिँ मैले यिनीहरूको बीचमा झगडा लगाइदिएको छु। लोग्ने र स्वास्नीको बीचमा मैले झगडा लगाइदिएको छु। आज जिम्मेवारीको बीचमा मैले झगडा लगाइदिएको छु। सेवक सेविकाको बीचमा मैले झगडा लगाइदिएको छु। त्यति बेला शैतानको बोसले बताउँदछ, शैतान नम्बर 4 तैँले मात्रै खास काम गरेछस्, तैँले मात्रै पक्का काम तैँले गरेछस्। यो काममा चाहिँ तैँले भरपूर इनाम तैँले पाउँछस्। ला यो इनाम त लि भनिकन उसको हातमा त्यो इनाम हालिदिन्छ, उसको हातमा त्यो इनाम हालिदिन्छ। आज
त्यति बेला शैतान अति खुसी हुन्छ। तपाईँ र मलाई मार्दाखेरि त्यति सन्तुष्ट नहुँदो रहेछ, तपाईँ र मेरो छोराछोरीलाई हत्या गर्दाखेरि त्यति सन्तुष्ट नहुँदो रहेछ। त्यति बेला सबैभन्दा बढी सन्तुष्ट हुने रहेछ जब तपाईँ र मेरो बीचमा लडाई, तपाईँ र मेरो बीचमा झगडा, तपाईँ र मेरो बीचमा मिसअन्डरस्ट्यान्डिङ। कि आज तपाईँ र मैले यो बीचको स्थान तपाईँ र मैले दिएका छैनौँ झगडालाई, लडाईलाई। परमेश्वरको वचनमा लेखिएको छ यो बीचमा चाहिँ तिमी प्रभु यीशु ख्रीष्ट हुन पर्नेमा झगडा र लडाई छ। दोस्रो भयो। अब तेस्रो कुरा चाहिँ यो बीचको स्थानमा को रहेको छ अथवा को छन् अरे भन्दा हुँदै यो कुरा हामी पहिलो कोरिन्थियो किताब 11 अध्यायको 18 पदमा हामी पाउँछौँ कि तिमीहरूको बीचमा चाहिँ डिभिजन छ भनिकन पद आउँदछ। तिमीहरूको बीचमा चाहिँ सम्पूर्ण प्रकारको डिभिजन छ भनिकन बताउँदछ। कृपया पढिदिनुहोस् भाइ। किनकि सबभन्दा पहिले म सुन्दछु तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूका बीचमा फाटो हुन्छ अरे अनि म केही मात्रामा यो कुरा विश्वास गर्छु। तिमीहरू मण्डलीमा भेला हुँदा नि तिमीहरू बीचमा फाटो हुन्छ अरे। यो बीचको स्थान जुन स्थानमा प्रभु यीशु ख्रीष्ट हुन पर्नेमा तेस्रो चाहिँ फाटो हो भनिकन बताउँदछ। फाटो छ भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। के यो बीचको स्थानमा तपाईँ र मेरो पनि यही फाटो त छैन? कि यो बीचको स्थानमा यो फाटोले त जग्गा आज लिएको छैन? परमेश्वरको वचन बाइबलमा लेखिएको छ शैतानहरूको बीचमा पनि फाटो भयो भने शैतानको राज्यको उन्नति हुँदैन भनिकन लेखिएको छ भने त तपाईँ र मेरो क्रिस्चियन राज्यको कसरी चाहिँ उन्नति हुन सक्छ र? पढिदिनुहोस् भाइ दया गरिकन। यो कुरा हामी मार्कुसको किताब 3 अध्यायको 24 अनि 26 पदमा लेखिएको छ कि शैतानको बीचमा पनि जब फाटो भयो भने उनीहरूले उन्नति गर्न सक्दैन। जन हामी क्रिस्चियन मण्डलीमा यदि फाटो हुन्छ भने कसरी तपाईँ र मैले उन्नति गर्न सक्छौँ? कृपया पढ्नुहोस् भाइ। अनि कुनै राज्यमा आपसमा फाटो भयो भने त्यो राज्य खडा रहन सक्दैन। अनि शैतानले पनि आफ्नो विरोधमा उठेर फाटो ल्यायो भने त्यो खडा रहन सक्दैन। त्यसको अन्त नै भइजान्छ। यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ कि शैतानको बीचमा पनि यदि फाटो भयो भने खडा रहन सक्दैन। उनीहरू सम्पूर्ण प्रकारले उनी के भइहाल्छ? खतम भइहाल्छ। सम्पूर्ण प्रकारले उनीहरू ढलिहाल्छ। शैतानको राज्य त स्थिर हुन सक्दैन यदि फाटो भयो भने त ख्रीष्टको राज्य कसरी हुन सक्छ? त के तपाईँ र मेरो बीचमा फाटो छैन? तपाईँ र मैले आफूले आज जाँचौँ। तपाईँ र मैले आफूले सोचौँ। आज तपाईँ र मैले मण्डलीमा फाटो राखेका छौँ भने तपाईँ र मैले आज यो फाटोलाई तपाईँ र मैले सिलाउनु पर्छ। यो च्यातिएको जग्गा तपाईँ मैले सिलाउनु पर्छ। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ आज तिमीहरूको बीचमा फाटो नहोस् भनिकन प्रभुको वचनले भन्दछ। अब चारौं कुरा चाहिँ के रहेछ? फोर्थ कुरा चाहिँ के छ तिमीहरूको बीचमा? यो चाहिँ भयानक डरलाग्दो कुरा छ। त्यो कुरोको सम्बन्धमा मैले धेरैचोटि प्रचार गरिराखेको छु, फेरि पनि म तपाईँहरूको बीचमा बताउने छु। त्यो चारौं कुरा चाहिँ प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो बीचमा हुन पर्नेमा, तर यो बीचको जग्गा चाहिँ चारौं कुरो चाहिँ केले लिएको रहेछ भन्दा हुँदी चाहिँ सामाले भनिकन परमेश्वरको वचनमा लेखिएको छ। आउनुहोस् भाइ, मत्तीको किताब 13 अध्यायको सायद 25 पदमा हुनुपर्छ। मत्तीको किताब 13 अध्यायको 25 पदमा हामी लेखिएको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ। तर मानिसहरू सुतेको बेलामा उनको शत्रु आयो, गाउँको बीचमा सामा छर्यो र गयो। गाउँको बीचमा सामालाई चाहिँ छडेर गयो भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी पाउँछौँ। हाम्रो बीचमा सामा छडिएको छ। हाम्रो बीचमा प्रभु यीशु ख्रीष्ट हुन पर्नेमा हाम्रो मण्डलीको बीचमा सामा छ। सामा रूपी विश्वासी छ। कि तपाईँ र म साँचो गाउँ जस्तो विश्वासी भएर जिराखेका छौँ कि तपाईँ र म सामा जस्तो विश्वासी भएर तपाईँ र म आज जिराखेका छौँ? तपाईँ र मेरो जिन्दगीको अवस्था चाहिँ तपाईँ र मेरो कस्तो छ? परमेश्वरले तपाईँ र मलाई यो कुरो बुझेको कुरा हामी चाहन्छौँ कि तपाईँ र म सामा त होइनौँ। अब हामीले कसरी थाहा पाउने तपाईँ र म सामा भएर जिराखेका छौँ? हाम्रो मण्डलीभित्र सामै सामा छ। सामाको क्यारेक्टरको विषयमा मैले धेरैचोटि मैले बताइसकेको छु र आज पनि म तपाईँलाई बताउने छु। सामाको चाहिँ सबैभन्दा पहिलो जुन चाहिँ क्यारेक्टर चाहिँ स्वभाव चाहिँ के रहेछ? सामाले चाहिँ जग्गालाई चाहिँ ओगाटेर राख्दो रहेछ। सामाको पहिलो
घृणित चरित्र चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ जग्गालाई ओगाट्ने, जग्गालाई ओगटिरहन्छ उसले, त्यो जग्गालाई उसले कहिले पनि छोड्दैन, पक्रिरहन्छ त्यो जग्गालाई। उसले त्यो जग्गामा बसेर काम पनि गर्दैन, न त उसले छोड्छ, त्यो जग्गालाई ओगटी बस्छ र त्यो ओगाटेर राख्छ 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 जबसम्म ऊ त्यो खत्तम हुँदैन, जबसम्म ऊ उखालिँदैन, तबसम्म यो सामाले चाहिँ जग्गा तल जग्गालाई ओगाट्ने काम गर्छ। के तपाईँ र म सामा जस्तो भएर जिराखेका छैनौँ आज? यो भयो पहिलो सामाको फर्स्ट क्यारेक्टर। दोस्रो सामाको क्यारेक्टर चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ गाउँलाई बढ्नको लागि चाहिँ डिस्टर्ब गरिरहँदो रहेछ। गाउँको जरालाई यस्तो प्रकारले पक्रिन्छ कि उसलाई बढ्नै दिँदैन, पक्रेको छ पक्रेको छ पक्रेको छ पक्रेको छ, बहुत डिस्टर्ब गरिबस्छ गाउँलाई, साह्रै बेसी डिस्टर्ब गरिरहन्छ, उन्नति गर्न दिँदैन, अशान्ति मचाउँछ, विभिन्न प्रकारको खराब खराब कुराहरू भन्छ, अझ डिस्करेज गर्ने काम गर्छ, विरोध गर्ने काम गर्छ, निन्दा गर्ने काम गर्छ सामाले। के तपाईँ र मैले यदि कसैको निन्दा गरिराखेका छौँ भने, कसैको बदनामी गरिराखेका छौँ भने, कसैलाई तपाईँलाई मैले विरोध गरिराखेका छौँ भने तपाईँ र म सामा भएर जिराखेका छौँ मण्डलीमा। सामाको काम हो यो, गाउँलाई डिस्टर्ब गरिबस्छ, गाउँलाई डिस्टर्ब गर्छ यो सामाले। सामाको दोस्रो क्यारेक्टर हो यो। तेस्रो चाहिँ सामा चाहिँ के गर्दो रहेछ भन्दा हुँदी यसले चाहिँ नि जमिनलाई, खेतलाई, विशेष गरिकन जमिनलाई बिगार्ने काम गर्दछ। तपाईँले वृद्ध बाबु आमालाई सोध्नुहोस्, अब हामीले धान पनि रोपेका छैनौँ तर सामा चाहिँ यस्तो हुन्छ भनिकन वृद्ध बुबाहरूले भन्नुहुन्छ। मलाई ठाउँमा मेरो बुबाले एकजना वृद्ध बुबाले भन्नुहुँदै थियो, सामाको तेस्रो क्यारेक्टर चाहिँ जमिनलाई बिगार्ने काम गर्छ, फिल्डलाई बिगार्ने काम गर्छ। यो जमिन रूपी फिल्ड चाहिँ मण्डली हो। तपाईँ र म यदि सामा भएर जिराखेका छौँ भने तपाईँ र मैले मण्डलीलाई बिगारिराखेका छौँ, तपाईँ र मैले फिल्डलाई बिगार्ने काम गरिराखेका छौँ, तपाईँ र मैले सपार्नु पर्छ गाउँ जस्तो भनेर। तर तपाईँ र म सम्पूर्ण प्रकारले सामा भएको खण्डमा तपाईँ र मैले मण्डलीलाई, फिल्डलाई बिगार्ने काम तपाईँ र मैले गरिराखेका छौँ। अब चौथो यो सामाको क्यारेक्टर चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ यो कहिले पनि झुक्दैन, यो सदैव ठाडो बस्दो रहेछ। यसै कारण प्रभुको वचनमा 13 अध्यायमा लेखेको छ, अहिले छोडिदेऊ, भोलिको दिनमा गएर जब पनि गाउँ फल्छ, गाउँ निउरिन्छ, त्यति बेला चाहिँ खडा त्यति बेला देखिन्छ भनिकन आज बताउँदछ। उस जहिले पनि खडा हुन्छ, जहिले पनि उसमा घमण्ड हुन्छ, जहिले पनि उसमा अहङ्कार हुन्छ। तपाईँ र म यदि आजको दिनसम्म खडा भएर बसिराखेका छौँ, अहङ्कार तपाईँ र म छौँ भने तपाईँ र म सामा भएर जिराखेका छौँ। यो चौथो भयो। पाँचौं सामाको क्यारेक्टर चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ यसलाई चाहिँ चिन्नै सकिँदैन, यसलाई चाहिँ चिन्नै सकिँदैन। गाउँ हो कि सामाको रुख हो, सामाको बोट हो, चिन्नै सक्दैन। टक्कै विश्वासी जस्तो देखिन्छ, भला आदमी देखिन्छ, ज्ञानी मान्छे देखिन्छ, परमेश्वरको वचन पनि दिइराखेको छ, परमेश्वरको सेवा पनि उसले गरिराखेको छ, दौडधुप पनि गरिराखेको छ, बुझ्नै नसक्ने छ, यति दामी सेवक छ, उसलाई ट्याक्कै चिन्न सकिँदैन। तर त्यति बेला चिनिन्छ अरे जब त्यसले फल चाहिँ दिएको हुन्छ कि हुँदैन भनिकन। र अन्तिम उसको क्यारेक्टर चाहिँ यो सामाले चाहिँ कहिले पनि फल चाहिँ फलाउँदैन भनिकन आज बताउँदछ। चिन्न सकिँदैन। तर भोलिको दिनमा गएर जब तपाईँ र मैले उसको नजिकमा पुग्दै जान्छौँ कहिले पनि त्यसले फल फलाउँदैन। तिमीहरूको बिचमा म सामा देख्दैछु, मेरो जग्गा जो मेरो बिचको जग्गा हो, म तिमीहरूको बिचमा बस्न चाहन्छु, तर म आज मेरो जग्गामा सामाले स्थान लिएको छ, मेरो जग्गामा घृणित पापले, गुप्त पापले जग्गा लिएको छ, त म कसरी बस्न सक्छु? अब अन्तिम त्यो बिचको जग्गा जो प्रभुको जग्गा छ, कुन चाहिँ कुरो लिएको छ? मैले 5वटा कुरा तपाईँको बिचमा राख्छु भनेको थिएँ। त्यो अन्तिम कुरो चाहिँ के रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबलले बताउँदछ मेरो बिचको स्थान चाहिँ व्यभिचारले लिएको छ भनिकन बताउँदछ। पहिलो कोरिन्थी किताब 5 अध्यायको 1 पद पढ्नुहोस् भाइ। यो बिचको स्थान चाहिँ व्यभिचारले लिएको छ भनिकन आज बताउँदछ। पढिदिनुहोस् भाइ। तिमीहरूको बिचमा व्यभिचार छ, तिमीहरूको बिचमा व्यभिचार छ भनिकन भन्ने कुरा जहीँ तहीँ सुनिँदैछ। तिमीहरूको बिचमा प्रभु हुनुपर्नेमा, असल गवाई हुन पर्नेमा, असल साक्षी हुन पर्नेमा, यो बिचमा प्रभु यीशु ख्रीष्टलाई राख्न पर्नेमा तिमीहरूले आफ्नो बिचमा चाहिँ व्यभिचार राखेका छौ भनिकन आज बताउँदछ।
व्यभिचार राखेको छौँ भनिकन आज बताउँदछ। कि तपाईँ र मैले साँच्चै हाम्रो बीचमा घृणित पाप व्यभिचार तपाईँ र मैले राखिराखेका छैनौँ? व्यभिचार तपाईँ र मैले लुकाइराखेका छैनौँ? व्यभिचारको पापलाई तपाईँ र मैले लुकाइराखेका छैनौँ? जो अति घृणित पाप हो, जो अत्यन्तै नराम्रो पाप हो, जो परमेश्वरले हेर्न पनि चाहना गर्नुहुन्न, तपाईँ र मैले यदि हाम्रो बीचमा आजको दिनसम्म व्यभिचारको पापलाई लुकाएर राखेका छौँ भने हामी नष्ट हुन्छौँ। मैले थुप्रै जग्गामा यस्तो देखेँ। यस्तो राम्रो राम्रो प्रभुको दासहरू, यस्तो राम्रो राम्रो परमेश्वरको दास दासीहरूले आफ्नो जिन्दगीमा यो व्यभिचारको पापलाई लुकाएर आफ्नो बीचमा राखेको खण्डमा उनीहरूको जिन्दगीमा कहिले उन्नति त भएन नै, न त कहिले मण्डलीलाई उन्नति नै गराए। यसैले परमेश्वरले तपाईँ मलाई सहायता गरेको होस्। आज हामी यति नै हेर्नेछौँ परमेश्वरले के कारण चाहिँ यस मूसालाई यो वासस्थान बनाउनका निम्ति आज्ञा गर्नुभयो। आज्ञा गर्नुको निचोड कारण चाहिँ यति नै रहेछ। आज्ञा गर्नुको विशेष कारण चाहिँ म तिमीहरूको बीचमा बस्नका निम्ति। परमेश्वरले तपाईँ र मेरो बीचमा बस्न चाहन्छ, तर यो बीचको स्थान यी दिनहरूमा गुप्तै पापले लिएको छ। यो जुन चाहिँ बीचको स्थान लडाई अनि झगडाले लिएको छ। यो बीचको स्थान डिभिजन फाटोले लिएको छ। यो बीचको स्थान सामाले लिएको खण्डमा, यो बीचको स्थान व्यभिचारले लिएको खण्डमा प्रभु यीशु ख्रीष्ट बीचमा बस्न सकिरहनु भएको छैन। उहाँ बाहिरिनु भएको छ र परमेश्वरको वचनको ज्योतिमा तपाईँ मैले आफूलाई आज जाँचौँ र प्रभुलाई भनौँ, प्रभु यो कुरो सत्य हो, यो बीचको स्थान मैले तपाईँलाई दिनुपर्ने हो, मैले यस्तो घृणित कुरा दिइराखेको रहेछु, मलाई क्षमा गर्नुहोस्। अब यो बीचको स्थानबाट मेरो गुप्त पापलाई म हटाउनेछु, झगडालाई म हटाउनेछु, फाटोलाई म हटाउनेछु, व्यभिचारलाई म हटाउनेछु र आज तपाईँ मेरो बीचमा आउनुहोस् र बस्नुहोस्। जब प्रभु यीशु ख्रीष्ट तपाईँ मेरो बीचमा आएर बस्नुहुन्छ, तपाईँ मैले सान्त्वना पाउँछौँ। आगोबाट भएर जाँदा पनि तपाईँ मलाई आगोले छुँदैन। जब तपाईँ र म मेरो बीचमा प्रभु यीशु ख्रीष्ट बस्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई पूर्ण सान्त्वना परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। सधैँ चाहिँ 30 सेकेन्ड आफ्नो जग्गामा घोडामा आइकन एउटा निर्णय गरौँ, प्रभु कस्तो ठुलो इच्छा तपाईँको बीचमा बस्ने, तर यस बीचको स्थानलाई मैले खेलबाड गरेको रहेछु, मेरो दुर्बलतामा मलाई क्षमा गर्नुहोस्। अबदेखि उसो यो मेरो घरको बीचमा तपाईँ आएर बस्नुहोस्, मण्डलीको बीचमा तपाईँ आएर बस्नुहोस् भनिकन तपाईँ र मैले आफूलाई समर्पण गरौँ र सानो पश्चातापी तपाईँ र म बनौँ। तपाईँहरू फेसबुकद्वारा हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ, आफ्नो आफ्नो जग्गामा सानो पश्चातापी तपाईँ र म बनौँ। सङ्कटपूर्ण समयमा हिँडिराखेका छौँ। अब आजको दिनसम्म पनि तपाईँ र म हृदय कठोर बनिरहने, हृदयमा तपाईँ र मैले कालै राखिरहने, अबको दिनसम्म पनि तपाईँ र म दुश्मनी नै गरिरहने, हाम्रो बीचमा यो प्रकारको घृणित पापलाई लुकाइरहने। अब हाम्रो समय छैन। तपाईँ र म परिवर्तन हुनुपर्छ। अब तपाईँ र म चेन्ज हुनुपर्छ। अब र मात्रै तपाईँ र मेरो जिन्दगीमा परमेश्वरले प्रशस्त आशिष परमेश्वरले दिन सक्नुहुन्छ। परमेश्वरले यस वचनमा आशिष दिएको हुन् र यो भार 30 सेकेन्डको लागि हाम्रा भाइ अनि जो पनि रेस्पोन्सिबल दाजुहरू हुनुहुन्छ उहाँलाई म सुम्पिन चाहन्छु। परमेश्वरले यस वचनमा